ल सबै साथीहरूलाई स्वागत छ। साथीहरूले आज यो हाम्रो पासवर्ड पनि परिवर्तन भएको छ र आइडी पनि परिवर्तन भएको छ। त्यो भएर कन्फ्युजन भयो अथवा आज शनिबारको दिन भनेको हुनाले शनिबार सामान्यतया क्लास हुँदैन, त्यो भएर क्लास हुँदैन भन्ने साथीहरूलाई लागेर नजोडिनु भएको होला। ठिकै छ, हामी एकछिन साथीहरू पर्खौँ। हामी ठिक 7:30 बजेदेखि क्लास सुरु गरौँला। ठिक, हामी 7:30 देखि क्लास सुरु गरौँला। फेसबुक लाइभबाट पनि यति बेला कोही साथीहरू हेरिराख्नु भएको छ भनेदेखि फेसबुक पेजमा जुम आइडी र पासवर्ड दिएको छ। यहाँहरू सिधै यो जुम रुममा आउनको लागि अनुरोध गर्छु। हामी ठिक्क 7:30 मा चाहिँ सुरु गरौँला। यहाँहरू जोडिराख्नुहोस्, हामी 7:30 मा क्लास सुरु गर्नेछौँ। फेसबुकमा जोडिनु भएको साथीहरू यहाँहरू जुम रुममै आउनु होला। हामी ठिक 7:30 मा सुरु गर्नेछौँ। आजको सेसनमा हामी खास गरी यो द्वितीय पत्र तृतीय पत्र लेखन सिपका परीक्षाहरूमा विषयगत परीक्षाहरूमा कसरी बढी अङ्क ल्याउने गरेर लेख्नुपर्छ भन्ने सन्दर्भमा अन्तर्क्रिया गर्छौँ। अघिल्लो क्लासमा हामीले लेख्ने राइटिङ स्किल सम्बन्धी ध्यान दिनुपर्ने कुराहरूदेखि लिएर केही प्रश्नहरूको अभ्यास गरेका थियौँ। आज हामी बाँकी प्रश्नहरू नासु र अधिक साथीहरू यहाँहरू जुम रुममै आउनु होला। अ 30 देखि
हजुर हजुर
मैले बन्द गरेँ नि त। ल साथीहरू सबैलाई नमस्कार र स्वागत पनि छ। म ललित बस्नेत। अस्ति सुरु दिनको क्लास दिनुभएको साथीहरू हुनुहुन्छ भनेदेखि यहाँहरू सबैले चिन्नु भएकै छ। मैले परिचय त्यति बेला दिइ पनि सकेको छु। आज परिचयतिर नजाउँला। र कतिपय साथीहरू अब यो शिक्षक सेवा आयोगको भनेर पनि जोडिनु भएको छ भनेदेखि त्यस्ता साथीहरूलाई शिक्षक सेवा आयोगको अर्कै जुम रुममा भइराखेको छ, त्यो रुममा जानको लागि अनुरोध गर्छौँ। आज शनिबारको दिन भयो। शनिबारको दिन सामान्यतया यो कोशी शैक्षिक केन्द्रमा पनि नयाँ ओरिएन्टेसनहरू हुन्छ, तर क्लासहरू चाहिँ सुरु गरिएको हुँदैन। त्यो भएको हुनाले पनि धेरै साथीहरूलाई आज इन्फर्मेसन नहुन सक्छ। र फेरि आज शनिबारको दिन छ। शनिबारको दिन भएको हुनाले कतिपय साथीहरू आफ्नो अरू काममा व्यस्त हुनुभएको हुनसक्छ। र साथसाथै फेरि अब लोकसेवा आयोगको निर्वाचनको कारणले गर्दा सेड्युल प्रकाशित नभएको र इक्जाम चाहिँ निश्चित नभएको हुनाले पनि साथीहरूलाई पढ्ने चाहिँ अलिकति अहिले जागर नचलेको हुनसक्छ। तर साथीहरू लोकसेवा आयोगले ढिलो चाँडोको कुरा मात्रै हो, परीक्षा लिइ नै हाल्छ। र परीक्षामा पास गर्नको लागि वास्तवमा यो तयारी गर्नको लागि एकदम उपयुक्त समय हो। पढ्ने कुरामा चाहिँ यहाँहरूले अल्छी गर्ने त्यो काम गर्नु हुँदैन। ल अब म औपचारिक किसिमले सुरु गर्न चाहन्छु। अन्त साथीहरू थोरै जोडिनु भएको छ, तर साथीहरू अब जोडिँदै जानु होला। यदि जोडिँदै जानु भएन भनेदेखि पनि अरू साथीहरूले जागर गर्नु भएन भनेदेखि फेरि जागर गर्ने साथीहरूलाई यहाँहरूको जागरमाथि फेरि पानी खनाउने कुरो भएन। जागरलाई हामी उच्च सम्मान गर्दै यहाँहरूलाई एउटा सही मार्गदर्शन गर्नको लागि, यहाँहरूको तयारीलाई एउटा सघन बनाउनको लागि, मद्दत गर्नको लागि हामी उपस्थित छौँ। 40 भनेको 30 भनेको थियो, हामीले 34 पनि भयो। अब हामी 1-2 मिनटमा ठ्याक्कै आजको सेसनै सुरु गरिहालौँला। कोही साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ भनेदेखि यदि यहाँहरू नासु शाखा अधिकृत लगायत लोकसेवा आयोगको खरदार पनि हुनसक्छ, परीक्षाको तयारी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरू जुम रुममै आउनु होला। फेसबुक लाइभबाट पनि यहाँहरूले आज सुन्न त सक्नुहुनेछ, तर त्यहाँको समस्या चाहिँ अहिले मैले सुरुमा चाहिँ हेरेको भए तापनि त्यहाँबाट यहाँहरूले राखेका कमेन्टहरू चाहिँ मैले हेर्न भ्याउँदिनँ, किनकि मैले मेरो फोकस चाहिँ एउटा जुम रुममै हुने भएको हुनाले यो फेसबुकबाट हामीलाई सुनिराख्नु भएका जो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि केही जिज्ञासा लागेर कमेन्ट गर्नुभएको छ भनेदेखि त्यसको चाहिँ हामी जवाफ दिन अलिकति असमर्थ हुनेछौँ। त्यो भएर म जुम रुममै आउनको लागि साथीहरूलाई अनुरोध गर्छु। र सुरुमा म साथीहरूलाई यो लेख्ने कुराको लागि यसलाई उसमा सेयर गरौँ जस्तो लाग्यो। ग्रुप कपी पेजेस कपी ल अब ढिलो नगरेर हामी सेसनतिर अगाडि बढ्न जाउँ। आज भने नि विविध कारणले गर्दा धेरै साथीहरू जोडिनु भएको छैन। नजोडेको हुनाले अलिकति यो क्लासलाई अगाडि बढाइराख्नको लागि पनि अलिकति
अलिकति यो जाँगर चाहिँ नचलेको अवस्था हो। तर पनि मैले अघि पनि भने जो तयारी गर्ने साथीहरू हुन्छ, तयारी गर्ने साथीहरूको तयारीलाई फेरि असर पर्न नदिनको लागि कोही साथीहरूले ध्यान दिनुहोस् नदिनुहोस् होइन, पढ्नु भएन भन्ने कुरालाई ख्याल नगरेर जो पढ्नुहुन्छ पढ्ने साथीहरूलाई सहयोग गर्नको लागि हामी चाहिँ आफ्नो ठाउँबाट बढीभन्दा बढी योगदान गर्नको लागि उपस्थित छौँ। म अब साथीहरूलाई सिधै चाहिँ आजको विषयवस्तुतिर लैजान चाहन्छु। साथीहरूले यो च्याट बक्समा के म्यासेज गर्नुभएको छ। धेरै साथीहरूले यहाँ जिज्ञासा राख्नुभयो, सरले रेगुलर क्लास लिनुहुन्छ कि हुन्न भनेर। साथीहरू अब के कुरा म यहाँलाई अनुरोध गरौँ भनेदेखि मैले चाहिँ सकेसम्म चाहिँ यो सेकेन्ड पेपरको टपिक ख कम्प्लिट र अरू क र ग खण्डको चाहिँ यो नासुको कुरा अरू सरहरूले लानुहुन्छ र अरू सरहरूले लाँदाखेरि केही कुरा कन्फ्युजन भयो भनेदेखि र लिइसकेको कुरामा कन्फ्युजन नभएको कुरामा पनि इक्जाम लिने फिडब्याक लिने भन्ने किसिमले चाहिँ मेरो सोच अहिलेसम्म त्यो हो। हेर्दै जाउँ साथीहरूको अब माग कस्तो रहन्छ र साथीहरूको फिडब्याक कस्तो आउँछ त्यो अनुसारले गरौँला। पुरै पेपर मैले लिने भन्दा पनि मेरो लागि जुन टपिक तोकिएको छ त्यो टपिकको लागि चाहिँ म नियमित रूपमा आउँछु। र यति भन्दै गर्दाखेरि म साथीहरूलाई के अनुरोध गर्छु भनेदेखि म अब 4-5 दिन चाहिँ यहाँहरूसँग आउन अलिकति भ्याउँदिनँ। म यो कार्यालय सम्बन्धी कामको सिलसिलामा अलिकति मुलुक बाहिर हुनेछु। 4-5 दिन चाहिँ यहाँले धैर्य गर्नुहोला, अरू सरहरूले यहाँलाई सिकाउनु हुनेछ। तर त्यसपछि भरसक चाहिँ म नियमित रूपमा बरु 2 घन्टे सकिएन भनेदेखि पनि अलिक थोरै समय भए पनि आउने किसिमले प्रयास गर्छु। र मेरो सुरुमै प्रतिबद्धता पनि त्यही नै हो। मैले साथीहरू अब मेरो क्लासको प्रेजेन्टेसन धेरै राम्रो छ भन्नुभयो। क्लासको प्रेजेन्टेसनको बारे अरू कुरा बारे म गर्दिनँ, साथीहरूले मूल्याङ्कन गर्ने कुरा हो। म यति मात्रै भन्छु कि म क्लास चाहिँ रेगुलर लिइराख्न भएको छैन। लिइराख्न भ्याएँ भनेदेखि साथीहरूलाई वास्तवमा कसरी पास हुने, कसरी उत्कृष्ट अङ्क ल्याउने भन्ने कुराहरूमा चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु। अब यहाँले मेहनत चाहिँ गरिदिनुपर्छ। मेहनत नै गर्नु भएन भनेदेखि त हामीले जतिसुकै यहाँलाई यो क्याप्सुल बनाएर दिएर मात्रै पनि हुँदैन। त्यो क्याप्सुललाई पनि सही किसिमले उपयोग गर्ने जिम्मा चाहिँ यहाँहरूको हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले मेहनत गर्नुभयो भनेदेखि चाहिँ सफलता निश्चित हात लाग्छ। म त्यो यहाँहरूलाई मेरो तर्फबाट प्रतिबद्धता जनाउन चाहन्छु। म अब सुरु गर्छु है त साथीहरू। अब अहिले थोरै साथीहरू हुनुहुन्छ, थोरै साथीहरू भएको हुनाले अहिले हामी लाइभै टक पनि गरौँला है, यो साउन्डबाट पनि गरौँला। तर अब हामी 40 मिनट हुन थाल्यो, 10 मिनट जति त 10 मिनट ढिलो गर्दा पनि त्यसपछि हामी टपिकमै गएर केही छलफल गरौँला। त्यसपछि पनि साथीहरूलाई केही कन्फ्युजन भयो भनेदेखि चाहिँ केही सोध्न मन लाग्यो भनेदेखि चाहिँ हामी क्लासमा जाउँला। एकछिन के साथीहरूलाई उसमा कुरा गरौँ त। जुम रुममा भएका साथीहरूलाई के छ यहाँ भिडियो अन गर्नु पर्छ सेक्युरिटीबाट हो, स्टार्ट भिडियो। ए शिवजी हामीलाई सुनिराख्नु भएको छ? मलाई लाग्छ शिव अहिले यसमा मलाई पोस्ट बनाएर बाहिरी जस्तो लाग्छ। त्यही भएर मेन होस्ट रेज्युम स्लाइड्स हो। अब 40 मिनट भयो। त्यसो भएको बेलामा म ढिलो नगरिकन साथीहरू आजको विषयवस्तुतिर लैजान चाहन्छु। आजको विषयवस्तु है साथीहरू, अब अलिकति फन्ट केही साथीहरू फन्ट देखिएको सही छैन, एक्चुअली मलाई त्यो जानकारी गर्नुहोस् है त। आज मैले अहिले जो स्क्रिन सेयर गरेर राखेको छु, स्क्रिन सेयर गरेको कुरा देखिएको छ कि छैन साथीहरू? देखिएको छ भनेदेखि कमेन्ट बक्समा देखिएको छ भन्नुहोला, छैन भनेदेखि चाहिँ देखिएको छैन भन्नुहोला। अस्ति यो बोर्डमा गर्दाखेरिको समस्या के भयो भनेदेखि सर ठिक छ, अस्ति बोर्डमा गर्दाखेरिको यो स्क्रिन सेयर र बोर्डको सँगसँगै प्रयोग गर्दाखेरि बोर्डको चाहिँ अलिकति अक्षर सानो भएको थियो। त्यही भएर साथीले बोर्डमा लेखेको त देख्न सक्नु भएन होला भन्ने लाग्छ। त्यसो भएको हुनाले अब बोर्डमा गर्दाखेरि चाहिँ त्यो बोर्डमा लेखिराखेको बेला स्क्रिन सेयरलाई चाहिँ स्टप गरेर गरियो भनेदेखि क्लियर देख्न सकिन्छ। तर आज शनिबार भएको हुनाले जसरी यहाँहरूलाई अरू काममा व्यस्त हुनुभयो,
र यो समयमा जोडिन सक्नु भएन। यस्तै गरी शनिबार भएको हुनाले म पनि आज स्टुडियोमा हाम्रो यो कोसिसको अफिसमा जान भ्याएको छैन, म पनि आज घरबाट नै जोडिएको छु। ल अब यति भन्दै म साथीहरूलाई आजको प्रस्तुतितिर लैजान चाहन्छु है। त्यसपछि केही कन्फ्युजन भयो भनेदेखि साथीहरूले सोध्न सक्नुहुन्छ। आज मैले जम्मा 5 वटा प्रश्न राखेको छु है त साथीहरू, एकदमै महत्त्वपूर्ण। आज मैले नासुको लागि, खर्दारको लागि, शाखा अधिकृतको लागि विभिन्न परीक्षामा सोध्ने एकदमै महत्त्वपूर्ण आजको मैले आज नासु, खरिदार, शाखा अधिकृत लगायत प्रतिस्पर्धात्मक परीक्षाहरूको यो सब्जेक्टिभ पेपरमा सबैतिर काम लाग्ने 7 वटा प्रश्नहरू र ती प्रश्नहरूको कसरी बढीभन्दा बढी नम्बर ल्याउन सकिन्छ, यो त्यसको उत्तर लेख्ने उत्कृष्ट ढाँचा कुन हो त, त्यो सहित म यहाँहरूसँग आएको छु। यहाँहरूले स्क्रिन शेयरमा देखि पनि सक्नु भएको छ। त्यसो भएको हुनाले म अब सिधै विषयवस्तुतिर जान चाहन्छु। मैले यहाँहरू आज पहिलो दिन जोडिनु भएको छ भनेदेखि कन्फ्युजन हुन सक्नुहुन्छ। फेरि मैले नासु फन्ट अलिकति सानो हो भन्नुभयो, इट्स फाइन सर। फन्ट चाहिँ ठिक छ, अहिले यतिले फन्ट देखिएला है। अब किनकि यो चेन्ज गर्न थाल्दाखेरि फेरि अरू अरू फन्ट देखिएला साथीहरू, यहाँले नोट पनि पाइ नै हाल्नुहुन्छ। र म फेरि हामीलाई यो फेसबुक लाइभमा भएका साथीहरूलाई यो लाइभतिर नलागेर जुम रुममा जोडिनको लागि अनुरोध गर्न चाहन्छु। साथीहरूको मैले कमेन्ट हेरिराखेको थिएन। फेसबुकबाट धेरै साथीहरूले नमस्ते नमस्ते भन्नु भएको रहेछ, तर म चाहिँ अघि पनि भने फेसबुकको कमेन्टहरू मैले हेर्न भइराखेको थिएन। ल अब म सिधै टपिकतिर जान चाहन्छु। अघि पनि भने आज साथीहरू चाहिँ के कारणले हो, सायदै मेरो क्लास थियो भन्ने आज अब थाहा पनि भएन होला। मैले सुरु 3 दिन अगाडि क्लास गरेको थिएँ, त्यसपछि केही दिनपछि म क्लासमा आउँछु भनेको थिएँ र बिचमा 2-3 दिन चाहिँ अरू सरहरूलाई, हामी जो सरहरूलाई दिएका थियौँ त्यो पनि नेपालको यो राइटिङ स्किलको लागि, सब्जेक्टिभ पेपरको लागि एकदम टप सरलाई लिएको थियौँ। ती सरहरूको पनि अनुभव गर्नुहोस् भन्ने हिसाबले र ती 2 जना नेपालको एकदम नाम चलेकै सरहरूको क्लास राखिसकेपछि म फेरि आज आफै उपस्थित भएको छु। अघि पनि मैले भने आज जम्मा 5 वटा प्रश्नहरू र ती प्रश्नको चाहिँ उत्कृष्ट अङ्क आउने गरेर लेख्ने चाहिँ एउटा आन्सर सहित उपस्थित भएको छु। म अब सिधै प्रश्नमा जान चाहन्छु। यी प्रश्नहरू नासु सेकेन्ड पेपर खण्ड ख भित्रबाट मैले प्रश्न बनाएको हो। धेरै जसो चाहिँ यस अगाडिका परीक्षामा आएकै प्रश्नहरू हुन् र केही प्रश्नहरू चाहिँ परीक्षामा अहिलेसम्म नआएको तर आगामी परीक्षाको लागि आउने एकदम सम्भावित प्रश्नहरू हुन् साथीहरू। र यो सिद्धिसकेपछि वास्तवमा यो मेरो उत्तर दिएको कसरी राम्रो लेख्ने भन्ने कुरामा पनि हामी छलफल गरौँला। ल अब म सिधै प्रश्नमा गएँ। प्रश्न यहाँले देखिसक्नु भएको छ। सुरुको प्रश्न यो 5 नम्बरलाई मात्रै भनेको छ, त्यही भएर मैले वा लेखेको छु। सबै लेख्नु पर्दैन, यहाँहरूले कुन आफूलाई सजिलो लाग्छ त्यो लेख्नु होला भन्नको लागि मैले छोटो मात्रै बनाएको छु। समानुपातिक निर्वाचन प्रणाली भन्नाले के बुझ्नुहुन्छ? नेपालले अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणालीका विशेषताहरू लेख्नुहोस् साथीहरू भनेको। यहाँहरूको टपिकमा के छ भनेदेखि यहाँले नासुको टपिक त हेर्नुभएको होला। टपिकमा यहाँहरूले लानुपर्छ पर्दैन? साथीहरू हेर्नु भएको छ यहाँले सिलेबस? के टपिकको बारे केही भन्नुपर्छ? ल म यो साथीहरूलाई एकछिन त स्क्रिन सेयर स्टप यो रोकेर टपिकतिर जाउँ कि अथवा साथी टपिकतिर परेन, सिधै यो प्रश्नतिर मात्रै जाउँ? साथीहरूको केही आएन। मलाई लाग्छ यहाँ जति साथीहरू जोडिनु भएको छ नासु पहिलो चरणको परीक्षा दिनुभएकै साथीहरू जोडिनु भएको होला। अरू साथीहरूलाई त्यति बेला चुनावको एकातिर अब एउटा माहौल बनिराखेको छ, परीक्षा रुटिन आएको छैन, उहाँहरूलाई यसरी जोड्ने पक्कै पनि जाँगर नचलेको हुनसक्छ। जसले अब पहिलो चरणको परीक्षा दिनुभएको छ त्यसमा पास हुन्छु भन्ने लागेको छ, त्यस्तै साथीहरू चाहिँ जोडिनु भएको होला र त्यस्ता साथीहरूलाई बढीभन्दा बढी लाभ हुन सकोस् भन्ने किसिमले। ठिक छ, साथीले क्वेसन स्टार्ट गर्दा हुन्छ भन्नुभयो। यो बहुतै महत्त्वपूर्ण प्रश्न है साथीहरू, किनकि नेपालको निर्वाचन प्रणाली सम्बन्धी विभिन्न किसिमले अहिले एउटा यो बहस भइराखेको हुनाले
यो नेपालले अहिले जो मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको छ, मिश्रित निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्छ कि पुरै समानुपातिक बनाउनु पर्छ कि अथवा पुरै चाहिँ पहिलो हुने निर्वाचित हुने एफपीटीपी भन्छ त्यसमा बनाउनु पर्छ भन्ने बहस चलिराखेको हुनाले अरूको चाहिँ कोर्समा छैन। तर समानुपातिक निर्वाचन प्रणाली चाहिँ कोर्समा राखेको हुनाले यो नासोको कोर्स पनि छ, शाखा अधिकृतको कोर्स पनि छ, दुवै कोर्समा राखेको हुनाले एकदमै महत्त्वपूर्ण हो। परीक्षामा क्वेसन नम्बर के गर्छ भनेदेखि कुनैमा चाहिँ 1 + 4 गरेर 5 भनिदिन्छ है। तर यसमा चाहिँ के मान्नुहोस् भनेदेखि सबैमा त्यसरी चाहिँ यो सब टपिक लेख्न मिल्ने गरेर नम्बर नबाडेको हुन सक्छ। यो मैले नम्बर नबाडेको खालको प्रश्न राखेँ साथीहरू। समानुपातिक निर्वाचन प्रणाली भन्नाले के बुझ्नुहुन्छ? नेपालले अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणालीका विशेषता लेख्नुहोस् भनेर एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब समानुपातिक निर्वाचन प्रणाली यहाँले बुझ्नु भएको छ, त्यसलाई मैले छोटकरीमा लेखेको छु। मैले 3टा परिभाषा लेखेको छु। अब प्रश्नमा चाहिँ यो प्रश्नको सधैँ अनुसारले यसको चाहिँ 1 नम्बरको चाहिँ यो त्यसको परिचय लेख्नुपर्ने छ समानुपातिक निर्वाचन प्रणाली र 4 नम्बर जतिको चाहिँ विशेषताहरू लेख्नुपर्ने छ। त्यसो भएको हुनाले यसमा पनि त्यही किसिमले मैले चाहिँ परिभाषा छोटो छोटो हुने किसिमले लेखेको छु। मैले 3वटा परिभाषा लेखेको छु। परिभाषा कसरी लेख्नुहोस् भनेदेखि वा लेखेको छ नि, सबै लेख्नु भनेको होइन, एउटा कुनै लेख्नुहोस् भनेको। यहाँ लेखेको छ, भाषा प्रष्टि छ, सम्पूर्ण देशलाई नै एक निर्वाचन क्षेत्र मानी राजनीतिक दलहरूले पाएको मत प्रतिशतको अनुपातमा सदस्यहरू विजय भएको घोषणा गर्ने र सोही बमोजिम शासन सञ्चालनमा राजनीतिक दलहरूको सहभागिता रहने शासन पद्धति नै समानुपातिक प्रतिनिधित्व प्रणाली हो। लोकतन्त्रमा बहुमतले शासन गर्ने भए पनि अल्पमतको कदर गर्नुपर्छ भन्ने जेएस मिलको धारणा अनुसार समानुपातिक प्रतिनिधित्वको सिद्धान्त विकास भएको हो भनेर साथीहरु यो चाहिँ समानुपातिक निर्वाचन प्रणालीको एउटा छ। यसरी परिभाषा दिन सक्नुहुन्छ। अथवा हाम्रो कानुनले लेखेको कुरा गर्नुहुन्छ भनेदेखि प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार समानुपातिक निर्वाचन प्रणाली भन्नाले सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी दललाई मत दिने र प्रत्येक दलले प्राप्त गरेको कुल मत संख्याको अनुपातमा त्यस्तो दलको तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेदवार प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुने निर्वाचन प्रणालीलाई चाहिँ समानुपातिक निर्वाचन प्रणाली भनिन्छ भनेर चाहिँ यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा चाहिँ साथीहरु समानुपातिक निर्वाचन प्रणालीको परिभाषा चाहिँ त्यसरी दिएको छ। यो चाहिँ सामान्य परिभाषा हो। यही परिभाषालाई पनि अलिकति बुलेट फर्ममा लेख्न मन लाग्छ भनेदेखि साथीहरु यसरी लेख्नला भनेर मैले अर्को जो पावर पोइन्टमा के लेखेको छु भनेदेखि अब के लेखे भनेदेखि साथीहरु समानुपातिक निर्वाचन प्रणालीको 1 नम्बर मात्रै आएपछि त जसरी लेख्दाखेरि पनि नम्बर पुगि नै हाल्छ। तर यही क्वेशनलाई कहिले के हुन्छ धेरै नम्बर पनि आउन सक्छ। त्यस्तो अवस्थामा निम्न विशेषता रहेको निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली हो भनेर यहाँले यो तरिकाले लेख्न सक्नुहुन्छ। त्यो किसिमले लेख्दाखेरि समानुपातिक निर्वाचन पद्धति मुख्य रूपमा निम्न विशेषता रहेको हुन्छ। फेरि लेखिराख्नु चाहिँ पर्दैन। जस्तो मैले साथीहरुलाई के गरौँ भनेदेखि निम्न विशेषता भनिसकेपछि यो चाहिँ साथीहरु लेखिराख्नु परेन। समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ यति विशेषता हुन्छन् भन्यो। 1 नम्बर विशेषता के हुन्छ भनेदेखि सम्पूर्ण देश वा प्रदेशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ भनेको समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ पुरै जस्तो नेपालमा चाहिँ के हुन्छ त सबै नेपाललाई चाहिँ एउटा चाहिँ संघको हिसाबमा चाहिँ निर्वाचन क्षेत्र मानियो भनेदेखि प्रदेश हो भनेदेखि प्रदेशमा चाहिँ त्यो पुरै प्रदेशलाई चाहिँ एउटा निर्वाचन क्षेत्र मानिन्छ। बहुसदस्यीय निर्वाचन क्षेत्र हुनुपर्छ भनेको त्यो निर्वाचन क्षेत्रबाट भनेको नेपालभरिबाट संघीय हो भनेदेखि पुरै नेपालभरिबाट, प्रदेश हो भनेदेखि त्यो प्रदेशभरिबाट बहुसदस्यीय निर्वाचन क्षेत्र हुनुपर्छ भनेको मतलब कम्तीमा 2टा निर्वाचित हुने व्यवस्था हुनुपर्छ भनेको त्यसमा कम्तीमा यो समानुपातिक निर्वाचनको लागि चाहिँ कम्तीमा 2टा चाहिँ सिट हुनुपर्छ भनेको। जस्तो संघको लागि नेपालमा कति छ त 110 सिट छ। यही किसिमले प्रदेशको सिटहरु छ नि हो त्यो गरिएको छ भनेदेखि समानुपातिक निर्वाचन प्रणाली हुनको लागि बहुसदस्यीय हुनुपर्छ भनेको उम्मेदवारले निर्वाचित हुनको लागि निर्धारित कोटा अनुसार मत प्राप्त गर्नुपर्छ। इजरायलमा प्रतिनिधित्व प्राप्त गर्न चाहिँ 1.5%, जर्मनीमा 10% मत प्राप्त गर्नुपर्ने गरी थ्रेसहोल्ड राखेको छ। नेपालको सन्दर्भमा चाहिँ संघीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नको लागि 3% र प्रदेश सभामा प्रतिनिधित्व प्राप्त गर्न 1.5% थ्रेसहोल्ड राखेको छ। मतलब यहाँ के थियो भनेदेखि साथीहरु समानुपातिक निर्वाचन प्रणाली भन्नाले के बुझ्नुहुन्छ भनेको थियो। यो भनेको हुनाले मैले यहाँ वा लेखेको छु 3वटा वा सबै कतिपय बुकरमा चाहिँ सबै यो भनेको समानुपातिक निर्वाचन यो पनि लेखेको होला, दोस्रो पनि लेखेको होला, तेस्रो पनि लेखेको होला। त्यो अवस्थामा चाहिँ अब फेरि साथीहरुले पनि त्यही कण्ठ गर्न थाल्नुहुन्छ। तर यसमा चाहिँ
प्रश्नले यसमा चाहिँ धेरै 1 नम्बर 2 नम्बर भन्दा बढी सोध्दैन, सबै परिभाषा कण्ठ गर्नु पर्दैन। ती मध्ये आफूलाई सजिलो कुन हुन्छ त्यो लेख्नुपर्छ। मौलिक ढङ्गले लेख्ने हो भनेदेखि यहाँ जे लेखेको भए तापनि अब के बुझिन्छ भनेदेखि समानुपातिक निर्वाचन प्रणाली भनेको चाहिँ त्यस्तो निर्वाचन प्रणाली हो जसमा चाहिँ दलले प्राप्त गरेको मत संख्याको आधारमा के गरिन्छ त, दलहरूलाई सिट विभाजन गरिन्छ। यसमा चाहिँ के हुन्छ भनेदेखि पुरै देशलाई अथवा प्रदेशलाई चाहिँ एउटा निर्वाचन क्षेत्र बाँडिन्छ। त्यो क्षेत्रमा बहुसदस्य एकभन्दा बढी चाहिँ सदस्यको लागि निर्वाचन हुन्छ र समानुपातिक प्रणालीबाट निर्वाचित हुनको लागि चाहिँ त्यो थ्रेसहोल्ड राखिएको हुन्छ। जस्तो हामी कहाँ चाहिँ 1.5% र 3% थ्रेसहोल्ड राखिएको छ। यो सबै लेख्नु पर्दैन, यी मध्येबाट 1 नम्बरको लागि साथीहरूले कुनै एउटा लेख्नुपर्छ भनेको। त्यसपछि अब महत्त्वपूर्ण कुरा साथीहरू यो कुरा जब मैले लेख्न लागिराखेको छु नि, यो कुरा चाहिँ मलाई लाग्छ नासुको परीक्षामा सायद 2 वर्ष अगाडि केही समय अगाडि भएको नासुको परीक्षा नभएको पछि धेरै भइसक्यो, नासुको परीक्षामा सोधेको थियो, सायद अधिकृतको परीक्षामा सोधेको थियो जस्तो लाग्छ। तर यो प्रश्न चाहिँ धेरैभन्दा धेरै परीक्षार्थीहरूले यसको उत्तर मिलाएका थिएनन्। प्रश्नले खोजेको कुरा एउटा थियो तर खोजेको भन्दा अरू उत्तर चाहिँ धेरै साथीहरूले थोपरेको। केही देखेको छैन भने भन्नुलाई साथीहरू फेसबुक लाइभमै राम्रो साउन्ड आइराखेको छ भन्नुभयो साथीहरूले। मैले त्यसो भए एकचोटि जुममा साउन्ड के पो एकचोटि हेर्छु है त। ठिकै छ, जुममा चाहिँ साउन्ड के रहेछ भनेदेखि साथीहरू जुममा भन्दा उसमा राम्रो आछ भन्नुभयो। ठिकै छ, मैले त्यसमा कमेन्ट हेर्न नभएको मात्रै हो, नत्र केही फरक परेन। यहाँहरूलाई आज जुनमा क्लास लिँदाखेरि पनि निःशुल्क यहाँले सहभागी हुन पाउनु भएकै छ। र कोही आफ्नो एकदमै प्रियजनहरूको मन परेका साथीहरूले पनि आजको यो सेसनबाट लाभ लिन पाउनुहोस् भन्ने लाग्छ भनेदेखि यहाँले सेयर गरेर सहयोग गरिदिनु होला। के भन्नुभयो साथीहरूले फेरि? ओके, ठिक छ। जुन साथीहरूलाई जताबाट जोडिन मन लाग्छ जोड्नु होला। मैले चाहिँ यो जुम रुमको कमेन्टहरू तत्काल हेर्न सक्छु, तर उसको चाहिँ नहेर्ने भएको हुनाले मात्रै मैले भनेको। मैले के भन्दै थिएँ त, समानुपातिक निर्वाचन प्रणालीका विषयता भने नेपालले अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणाली कस्तो छ, यसका विषयता के छ भन्ने कुराहरू सायद लाग्छ नासु शाखादेखि धेरै परीक्षामा सोधेको थियो। तर यसको उत्तर चाहिँ धेरै साथीको गलत आएको थियो। मलाई लाग्छ यो बजारमा धेरै पुस्तकहरूमा यो प्रश्नको उत्तर त राखिएको होला कि नेपाली सोधिसकेका प्रश्न हो, तर यो प्रश्नको उत्तर चाहिँ लोकसेवा आयोगले जसरी खोजेको साथीहरू त्यसरी यो उत्तर राखेको पाइँदैन। चाहिने कुरा चाहिँ छैन, नचाहिने कुराहरू चाहिँ साथीहरू त्यो थुपारिएको छ। खास के हो त नेपालले अवलम्बन गरेको समानुपातिक निर्वाचन प्रणालीका विशेषताहरू एकचोटि ध्यान दिनुहोस्। र यहाँहरूले अब आज थोरै साथीहरू हुनुहुन्छ, धेरैले जोडिन पाउनु भएको छैन, बढीभन्दा बढी लाभ लिनु होला, त्यो यहाँहरूलाई मौका छ। के रहेछ भनेदेखि मैले 6-7 वटा बुदाहरू बनाएको छु। यहाँहरूले सबै बुदाहरू आवश्यक पर्दैन र यो अलिकति बुदा लामो पनि छ, तर यहाँहरूले यसलाई घटाएर चाहिँ यो 4 नम्बर 1 नम्बर चाहिँ परिभाषातिर र 4 नम्बर यतातिर भएको हुनाले यहाँहरूले यो 4 नम्बरको लागि भएको हुनाले अलि लामो बुदा लियो भने 4 वटा र छोटो छोटो बुदा बनाउने भनेदेखि चाहिँ 8 वटासम्म बुदा बनाउनु चाहिँ सक्नुहुन्छ। एउटा के रहेछ भनेदेखि साथीहरू नेपालले मिश्रित निर्वाचन प्रणालीको अवलम्बन गरेको छ। संघ र प्रदेश दुवैतिर पहिलो हुने निर्वाचन प्रणालीबाट 60% र समानुपातिक निर्वाचन प्रणालीबाट 40% प्रतिनिधि निर्वाचन हुने व्यवस्था मिलाएको छ। मतलब हाम्रो निर्वाचनको संरचना के रहेछ त, मिश्रित रहेछ। 60% चाहिँ एपीटीबी पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित हुने र 40% चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने किसिमले व्यवस्था गरिएको छ। अथवा यसको दृष्टिमा चाहिँ संघ र प्रदेश दुवैतिर चाहिँ 40% समानुपातिक निर्वाचन प्रणालीको लागि छुट्याइएको छ भनेर यहाँले त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। यसबाट बुदा चाहिँ मुख्य कुरो चाहिँ यो हो, यसबाट आफूले चाहिँ अलिक छोटो खालको बुदा बनाउन सक्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण कुरो चाहिँ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूची प्रणाली अवलम्बन गरिएको छ। हामी समानुपातिक निर्वाचन प्रणालीको थ्योरिटिकल क्लास पढ्दाखेरि छलफल गर्दा समानुपातिक निर्वाचन प्रणालीका चाहिँ विभिन्न तरिकाहरू छन्, विभिन्न विधिहरू छन्। ती विधिहरू मध्ये हामीले चाहिँ नेपालमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूची प्रणाली अवलम्बन गरिएको छ। स्मरण रहोस्, संघीय संसदतर्फ राष्ट्रिय सभाको लागि पनि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको एकल संक्रमणीय मत प्रणालीको अवलम्बन गरेको छ। मैले के भनेको भनेदेखि समानुपातिक निर्वाचन प्रणाली विभिन्न विधिहरू छन्। ती विधिहरू मध्येको चाहिँ हाम्रो राष्ट्रिय सभामा नै चाहिँ सिंगल ट्रान्सफरेबल भोट सिस्टम भन्छ, एकल संक्रमणीय मत प्रणालीको चाहिँ अवलम्बन गरिएको छ। तर हाम्रो यो प्रतिनिधि सभातर्फ भन्नुहोस् अथवा प्रदेश सभातर्फ चाहिँ यो बन्द सूची चाहिँ
प्रयोग गरिएको छ। यहाँले सबै लेख्नुपर्ने होइन, यहाँले लेख्नुपर्ने चाहिँ यहाँहरूको आफ्नो परीक्षाको लागि लेख्नुपर्ने चाहिँ के हो भनेदेखि साथीहरू यो लेखिराख्नु पर्दैन यहाँहरूले है, मात्रै मैले सम्झाउनको लागि लेखेँ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूची प्रणाली अवलम्बन गरिएको छ। अर्को कुरा के छ त, बन्द सूची पेश गर्दा परिसमावेशिताको सिद्धान्त अवलम्बन गरिएको छ। त्यो महिलाको लागि, दलितको लागि, जनजातिको लागि, विभिन्न समूहको लागि निश्चित प्रतिशत सिट छुट्याइएको छ। अर्को कुरा फेरि बन्द सूची पेश गर्दा कम्तीमा 10% उम्मेदवारको नाम समावेश गर्नुपर्छ। भने बन्द सूची पेश गर्नको लागि कम्तीमा 10% उम्मेदवारको नाम समावेश गर्नुपर्छ। जस्तो सङ्घमा हो भनेदेखि 110 सिट छ, 110 सिट भएको हुनाले त्यसको चाहिँ 10% गर्नुपर्छ। अझै यसको धेरै छ बुझाइ, यहाँले घटाउन सक्नुहुन्छ। बन्द सूची पेश गर्दा धरोटी बापत रु 50,000 लाग्ने र कम्तीमा एक सिटमा पनि उम्मेदवार निर्वाचित नभए धरोटी जफत हुने व्यवस्था गरिएको छ। सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नका लागि 3% र प्रदेश सभामा प्रतिनिधित्व प्राप्त गर्न 1.5% को थ्रेसहोल्ड राखिएको छ। राष्ट्रिय दलको रूपमा मान्यता प्राप्त गर्न समानुपातिकतर्फ कुल सर्वमतको 3% मत ल्याउनुको अतिरिक्त पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ पनि कम्तीमा एक सिट जित्नुपर्ने दुवै प्रावधान पूरा गर्नुपर्ने छ। मत परिणाम हिसाब गर्नको लागि सेन्ट लक सूत्रको प्रयोग गर्ने व्यवस्था छ। स्मरण होस्, राष्ट्रिय सभाको निर्वाचन लागि थोमस हेयर फर्मुला प्रयोग गरिन्छ। अब यहाँले अलिकति केही कुरा सबै बुझियो होला, के कुरा बुझिएन होला भनेदेखि जस्तो मत परिणाम हिसाब गर्ने सूत्र छन् दुईटा, सेन्ट लक सूत्र र थोमस हेयर फर्मुला छ। यो चाहिँ हामी समानुपातिक निर्वाचन प्रणालीको सैद्धान्तिक किसिमले पुरै टपिक पर्दाखेरि चाहिँ सेन्ट लक सूत्र भने कस्तो हुन्छ, थोमस हेयर सूत्र कस्तो हुन्छ, त्यसमा हामी डिटेल जाउँला। अहिले त हामी के गरिराखेका छौँ भनेदेखि बुझिराख्नु भएको छ, हामीले यो सोधेको प्रश्नको उत्तर एउटा निर्धारित ढाँचामा कसरी लेख्ने त्यो छलफल गरिराखेका छौँ। र त्यो छलफल गर्ने क्रममा हामी त अब यो अरू कुरामा चाहिँ जाँदैनौँ। यहाँ कसरी छोटा छोटा बुँदा बनाउन सकिन्छ भन्ने कुरामा छौँ। त्यसो भएको हुनाले यहाँ मैले कतिवटा बुँदा लेखेछु भनेदेखि 1 2 3 4 5 6 7 8वटा बुँदा चाहिँ साथीले लेखेको रहेछु। मैले चाहिँ खास गरी यो 1 नम्बर परिभाषालाई भइहाल्यो। 4 नम्बरको लागि चाहिँ विशेषता भनेको हुनाले यी आधा नम्बरको हुने किसिमले चाहिँ बुँदा बनाएको छु। बुँदा अलिक लामो छ, यसलाई यहाँले छोटो बनाउन सक्नुहुन्छ। यो मैले बुझाउनको लागि बुझाउने प्रयोजनलाई अलिकति लामो बनाएको, तर यहाँले यसलाई छोटो बनाएर गर्न सक्नुहुन्छ। फेरि मैले एकचोटि यसलाई दोहोऱ्याउँछु। समानुपातिक निर्वाचन प्रणालीको विशेषता भन्यो भनेदेखि यहाँले खासै त्यस्तो गाह्रो मान्नुपर्ने कुरा छैन। के ध्यान दिनु पर्यो भनेदेखि चाहिँ नेपालमा चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा 40% छुट्याइएको छ। बन्द सूची प्रणालीको चाहिँ व्यवस्था गरिएको छ। समानुपातिक भित्र चाहिँ समावेशिताको सिद्धान्त अवलम्बन गरिएको छ भनेको विभिन्न वर्ग समुदायको लागि चाहिँ आरक्षण व्यवस्था छ भनेको। बन्द सूची पेश गर्नको लागि चाहिँ 10% उम्मेदवार चाहिँ हुनुपर्ने व्यवस्था गरिएको छ। यस्तै गरेर धरोटीको कुराहरू र एउटा प्रतिनिधित्व प्राप्त गर्नको लागि 3% मत र प्रदेश सभामा चाहिँ यो 1.5% थ्रेसहोल्ड चाहिँ यो छ भन्ने कुराहरू, अनि राष्ट्रिय मान्यता प्राप्त गर्नको लागि कति मत ल्याउनुपर्छ भन्ने कुराहरूलाई समेटेर चाहिँ विशेषता भनेको छु। साथै बहुत महत्त्वपूर्ण कुरा हो यो यहाँहरूले हेर्न सक्नुहुन्छ। यतिले एउटा प्रश्न यसैबाट आउने अर्को के छ भनेदेखि साथीहरू, समानुपातिक निर्वाचन प्रणाली भन्नाले के बुझ्नुहुन्छ, यसका गुण र अवगुणहरू लेख्नुहोस् भन्ने यो पनि बहुत महत्त्वपूर्ण प्रश्न हो। अथवा फाइदा र बेफाइदा लेख्नुहोस् भन्ने। साथीहरू हामी यति बेला कोही भर्खरै जोडिनु भएको छ र अलमलमा हुनुहुन्छ भनेदेखि यो खास गरी नासुको सेकेन्ड पेपरमा आधारित यो ओरिएन्टेसन र नमुना प्रश्न र त्यसको समाधान गर्ने खालको ओरिएन्टेसन कार्यक्रम हो। र शाखा अधिकृतलाई पनि खरिदारहरूलाई पनि यही कोर्स टपिक भएको हुनाले ती साथीहरूले पनि जोडिनु भयो भनेदेखि लाभ लिन सक्नुहुनेछ। अब अर्को प्रश्न, अघि हामी एउटा प्रश्न गर्यौँ समानुपातिक निर्वाचन प्रणाली भनेको के हो र यसका के विशेषता हुन्छ, के यसको विशेषताहरू के हो भनेर। अब चाहिँ हामी समानुपातिक निर्वाचन प्रणाली भनेको के हो र यसका गुण र अवगुणहरू लेख्नुहोस् भन्ने चाहिँ यो पनि महत्त्वपूर्ण प्रश्न हो साथीहरू। समानुपातिक निर्वाचन प्रणाली अघि लेखिसकेका छ, त्यसैबाट मिलाएर लेख्ने कति नम्बरमा आउँछ। अब अघिभन्दा अलिकति यहाँ चाहिँ लामो लेख्नु पर्ला। अघि चाहिँ 1 नम्बरलाई सोधेको थियो, अब 2 नम्बरको लागि सोधेको हुनाले अलिकति लामो लेख्नु पर्ला। अनि प्रणालीका गुण र अवगुणहरू, हाल विश्वका धेरै देशहरूमा कुनै न कुनै प्रकारको समानुपातिक निर्वाचन पद्धतिको अवलम्बन गरिएको पाइन्छ। समानुपातिक निर्वाचन प्रणालीका गुण र अवगुणहरूलाई बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। पहिले लेख्यो समानुपातिक निर्वाचन प्रणालीका गुणहरू, सबल पक्षहरू, यो पनि महत्त्वपूर्ण साथीहरू, महत्त्वपूर्ण छ। यहाँले हेर्न सक्नुहुन्छ र मलाई लाग्छ यहाँले यो बुझ्नु पनि भएको छ, तर परीक्षामा लेख्ने गरेर चाहिँ बुझ्नु पर्यो साथीहरू। समानुपातिक निर्वाचन प्रणालीका गुण एवं सबल पक्षहरू
पहिलो गुण के हो भनेदेखि लक्षित वर्ग र समुदायको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गर्छ। यसले विविधताको व्यवस्थापनमा सघाउँछ। भनेको समानुपातिक निर्वाचन प्रणालीले गर्दा लक्षित वर्ग र समुदायको चाहिँ प्रतिनिधित्व सुनिश्चित हुन्छ। जस्तो नेपालको संसदमा अहिले चाहिँ महिलाको प्रतिनिधित्व, यस्तै गरेर यो विभिन्न अर्को समुदाय जस्तो जनजातिको, मधेसीको विभिन्न समूहको चाहिँ प्रतिनिधित्व के गरेको छ, सुनिश्चित गरिएको छ। यो सुनिश्चित गर्ने भनेको यही निर्वाचन प्रणालीको कारणले गर्दा हो। तथा प्रत्यक्षमा चाहिँ जतिसुकै सिट दिए तापनि फेरि यो प्रत्यक्ष हुने निर्वाचन प्रणालीमा प्रतिस्पर्धा गर्न नपर्ने भएको हुनाले त्यो कहिले पनि नजित्न सकिन्छ। तर यसले के भयो भनेदेखि प्रतिनिधित्व सुनिश्चित गर्छ भनेको क्या। अर्को चाहिँ यसको के विशेषता हो भनेदेखि मतदाताको मत खेर नजाने, सबै मतको उचित मूल्याङ्कन हुने समानुपातिक निर्वाचन प्रणाली भनेकै के हो भनेदेखि यसले चाहिँ दलहरूले प्राप्त गरेको मतलाई चाहिँ तौल्छ भन्छ क्या। जसले जति मत प्राप्त गरेको हुन्छ त्यो प्राप्त गरेको मत संख्याको आधारमा सिट विभाजन गरिन्छ। त्यसो भएको हुनाले मत खेर जाँदैन भनेको। जस्तो कुनै निर्वाचन क्षेत्रमा के हुन सक्छ भनेदेखि 1 लाख मतदाता छन्, एउटा उम्मेदवार ल्याउँछ 20,000 ल्याउँछ, 7 जना उम्मेदवार छन्, पहिलोले ल्यायो अब 20,000, दोस्रोले ल्यायो 19,000 ल्यायो, तेस्रोले 18,000 ल्यायो, चौथोले चाहिँ 17,000 ल्यायो, पाँचौँले चाहिँ 16,000, यस्तै एवं रीतिले चाहिँ मत ल्याएको हुनसक्छ। यति गर्दाखेरि 1 लाखले मत हालेकोमा 20,000 मात्रै ल्याउनेले चाहिँ जित्यो, त्यसले होइन भनेको अल्पमतले देश बहुमतलाई शासन पनि गर्यो। तर 80,000 मत जो थियो नि अरू दलले ल्याएको त्यो त के भयो त सबै खेर गयो। त्यसको त केही गणना नै हुँदैन। 19,000 ल्याउनु र 0 ल्याउनुको के अर्थ भएन। तर समानुपातिक निर्वाचन प्रणालीमा के हुन्छ भनेदेखि उसले 20,000 नलिए तापनि एउटा क्षेत्रबाट 19,000 मात्र लियो भनेदेखि पनि देशैभरिको त्यसरी ल्याएको मत जोडिन्छ र त्यो मत संख्याको आधारमा उसले के गर्छ त सिट पाउँछ। त्यसो भएको हुनाले समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ मत खेर जाँदैन भनेको। अर्को चाहिँ निर्वाचित प्रतिनिधिमा निर्वाचन क्षेत्रगत भावना हटी राष्ट्रिय भावनाको विकास हुन्छ। भन्नु मतलब के भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीले चाहिँ कुनै व्यक्ति चाहिँ एउटा सीमित निर्वाचन क्षेत्रबाट निर्वाचित हुने भन्दा पनि पुरै देशबाट निर्वाचित हुने भएको हुनाले उसले चाहिँ यो मेरो क्षेत्रको विकास गर्नुपर्छ, मेरो ठाउँको विकास गर्नुपर्छ भन्ने भावनाबाट माथि उठ्छ र सम्पूर्ण देशको विकास गर्नको लागि यो पुरै देश चाहिँ एउटा निर्वाचन क्षेत्र हुने भएको हुनाले उनमा एउटा राष्ट्रिय भावनाको विकास हुन्छ भनेको साथीहरू। अर्को महत्त्वपूर्ण कुरो चाहिँ यो के हुन्छ भनेदेखि निर्वाचन प्रणाली एकदमै सरल हुन्छ भनेको समानुपातिक निर्वाचन प्रणाली के हुन्छ साथीहरू एकदमै सरल हुन्छ। चुनाव जित्न गरिने अनियमितता, धाँधली र पैसा खर्च गर्ने प्रवृत्ति के हुन्छ त निरुत्साहित हुन्छ। अल्पमतको उचित प्रतिनिधित्व गराउँछ, व्यक्तिगत खर्च हुँदैन, व्यवस्थापन सरल हुन्छ, उपनिर्वाचनको आवश्यकता नहुने भएकोले मितव्ययी प्रणाली हुन्छ। मतलब त्यसमा यदि कुनै संसदको सिट रिक्त भयो भनेदेखि पहिले पेश गरेको बन्द सूचीबाट चाहिँ के गरिन्छ त फेरि रिक्त यो सिट पदपूर्ति गर्न सकिने भएको हुनाले उपनिर्वाचनहरू गरेर राख्नु पर्दैन। द्वन्द्व व्यवस्थापन गर्न सजिलो हुन्छ। यी त भए के त फाइदाहरू। अब यस्तै गरी यसको सबै फाइदा मात्रै छैन, बेफाइदा पनि छन्। समानुपातिक प्रतिनिधित्व प्रणालीका अवगुण एवं कमजोरीहरू मुख्य के छ भनेदेखि व्यक्तिगत स्वतन्त्रताको हनन हुने। व्यक्तिगत स्वतन्त्रताको हनन कसरी भयो भन्ने बुझि पनि हाल्नुहुन्छ। समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ व्यक्तिले स्वतन्त्र किसिमले चाहिँ उठ्न पाउँदैन। प्रत्यक्ष निर्वाचन प्रणाली के हुन्छ त व्यक्तिले स्वतन्त्र एउटा उम्मेदवारको रूपमा चाहिँ प्रतिस्पर्धा गर्न सक्छ। कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवारले जितेका पनि हुन्छन्। तर समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ स्वतन्त्र उम्मेदवारको चाहिँ हैसियत हुँदैन, स्वतन्त्र भएर उठ्न पाइँदैन। निर्वाचनमा दलीय नियन्त्रण पर्छ भनेको जनताले व्यक्ति छान्ने भन्दा पनि जनताले चाहिँ दललाई मत दिने भए र त्यो व्यक्ति छान्ने काम चाहिँ दलले गर्ने भएको हुनाले सबै चाहिँ दलको पनि केही टाउकेहरूको चाहिँ हालिङवाली हुन्छ। र नेपालमा त्यो भएर गुनासो गर्ने गर्छ नि यो पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भएर जसले दललाई चाहिँ सहयोग गर्यो, नेताहरूलाई प्रभाव पार्यो, त्यो व्यक्ति चाहिँ छनौट हुने किसिमको यसमा चाहिँ त्यो एउटा प्रवृत्ति देखिन्छ। यो यसको यो के भयो त दुर्गुण भयो। निरङ्कुशता, नेतृत्वमा निरङ्कुशता बढ्ने हुन्छ। समान भौगोलिक प्रतिनिधि मिलाउन कठिन हुन्छ। मतलब पुरै देश एउटा निर्वाचन क्षेत्र हुने भएको हुनाले कुनै क्षेत्रबाट चाहिँ धेरै उम्मेदवार निर्वाचित हुन सक्छन्, कुनैबाट कति पनि नहुन सक्छन्। त्यसो भएको हुनाले यो भौगोलिक परिस्थिति मिलाउनलाई पनि गाह्रो हुन्छ। ठुला देशको लागि अव्यावहारिक हुन्छ। मतदाता र प्रतिनिधि बिचको सम्पर्क सम्बन्ध कमजोर हुँदै जान्छ। मतलब मतदाताले आफूले चाहिँ निर्वाचित गरेको प्रतिनिधि को भन्ने कुरो पत्ता लगाउन सक्दैन, किनकि उसले प्रत्यक्ष चाहिँ कुनै उम्मेदवारलाई भोट नहाल्ने भएको हुनाले यसले मतदाता र प्रतिनिधिहरू बिचको सम्पर्क सम्बन्ध कमजोर बनाउँछ। धेरै दलको प्रतिनिधित्वले हङ पार्लियामेन्टको अवस्था सिर्जना हुने र सरकारको स्थायित्व कायम गर्न कठिनाइ हुन्छ। नेपालमा पनि अब यही सिस्टम रहिराख्यो भनेदेखि चाहिँ सामान्यतया कुनै पनि दलले बहुमत ल्याउने सम्भावना देखिँदैन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि राजनीतिक
अस्थिरता सिर्जना हुन्छ भनेको जातीय साम्प्रदायिक क्षेत्रीय दलको उदय र प्रभाव ज्यादा हुन्छ, दलीय दोषहरू देखा पर्दै जान्छ। अनि निष्कर्षमा के भन्नुपर्छ भनेदेखि साथीहरू, अब यति भइसकेपछि यसको निष्कर्षमा समानुपातिक निर्वाचन प्रणालीमा माथि उल्लेख गरिए अनुसार थुप्रै दोषहरू हुने भए तापनि हामीले अवलम्बन गरेको समावेशी लोकतन्त्रको आदर्शलाई व्यवहारमा उतार्न लक्षित वर्ग र क्षेत्रको यथोचित प्रतिनिधित्वको ग्यारेन्टी गर्नु तथा आम मतदाताको बहुमूल्य मतलाई खेर जान नदिन एवं माथि उल्लेख गरिएका अन्य कारणहरूले गर्दा समानुपातिक निर्वाचन प्रणालीमा देखिएका कमी कमजोरीहरूलाई हटाउँदै र घटाउँदै यसलाई अघि बढाउन आजको देशको आवश्यकता र समयको माग हो। भने के भनेदेखि समानुपातिक निर्वाचन प्रणालीमा केही दोषहरू कमी कमजोरी पक्कै छन् है, समानुपातिक निर्वाचन प्रणालीमा केही कमी कमजोरी पक्कै छन्, तर पनि साथीहरू के हो भनेदेखि हामीले समावेशी लोकतन्त्रको चाहिँ एउटा आदर्शलाई एउटा पछि राखेको हुनाले सबै वर्ग समुदायलाई चाहिँ यो यथोचित प्रतिनिधित्व बनाउनको लागि यो समानुपातिक निर्वाचन प्रणाली बाहेक अरू विकल्प छैन। प्रत्यक्षमा चाहिँ हामीले जतिसुकै चाहिँ उम्मेदवार गरा तापनि त्यो नजिक्ने सम्भावना हुन्छ। त्यसो भएको हुनाले सबैको यथोचित प्रतिनिधित्वको लागि समानुपातिक निर्वाचन प्रणाली अति आवश्यक छ भनेर लेख्नु पर्यो। र अब यहाँलाई म के कुरा निष्कर्षमा के भनौँ भनेदेखि यो एकदम महत्त्वपूर्ण प्रश्न हो, समानुपातिक निर्वाचन प्रणाली भनेको के हो र यसको फाइदा बेफाइदा अथवा गुण अवगुण लेख्नुहोस् भन्न सक्छ। परिभाषा लेख्न सकिहाल्नुहुन्छ। परिभाषा भनेको अघि पनि मैले धेरै पटक भने समानुपातिक निर्वाचन भनेको त्यस्तो निर्वाचन प्रणाली हो जसमा चाहिँ जनताले दलहरूलाई चाहिँ मत हाल्छन् र त्यो प्राप्त गरेको मत संख्याको आधारमा दलहरूलाई के हुन्छ त सिट विभाजन गरिन्छ। त्यसमा चाहिँ पुरै देशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ र थ्रेसहोल्ड पार गर्ने सबै दलहरूले चाहिँ आफ्नो भोट यो मत अनुसारले सिट प्राप्त गर्छन्। यसको त्यहाँ अब के लेखेको थियो भन्ने कुरा छोडिदिनुहोस्। अब निष्कर्षमा के सोध्नुहोस् भनेदेखि त्यसको फाइदा के हुन्छ भनेदेखि समानुपातिक निर्वाचन प्रणालीमा एउटा मुख्य फाइदा भनेको त यो समावेशी प्रतिनिधित्व सुनिश्चित गर्छ, सबैको प्रतिनिधित्व सुनिश्चित गरिदिन्छ। त्यसपछि त्यो कम खर्चिलो निर्वाचन प्रणाली हो। त्यसमा चाहिँ एउटा उम्मेदवारहरूमा एउटा क्षेत्रगत भावना हटेर राष्ट्रिय भावनाको चाहिँ विकास गर्छ भन्ने कुराहरू, त्यसपछि उपनिर्वाचनमा झन्झट हुँदैन भन्ने कुराहरू हो। यस्ता कुराहरू चाहिँ सरल भाषामा चाहिँ यहाँले लेख्नुहोला। यसको बेफाइदा मुख्य के हो भनेदेखि यो चाहिँ यो दलीय निरङ्कुशता चाहिँ बढ्छ, दलीय निरङ्कुशता हावी हुन्छ। अनि त्यसपछि स्वतन्त्र व्यक्तिको चाहिँ के हुँदैन त अस्तित्व हुँदैन। यो निर्वाचन प्रणालीले गर्दा सबै दलहरूलाई चाहिँ मत अनुसारले सिट दिने भएको हुनाले कुनै पनि दलको चाहिँ एकल बहुमत आउने सम्भावना कम हुन्छ। त्यसले गर्दा राजनीति के हुन्छ त अस्थिरता निम्तिन सक्छ। यो किसिमले साथीहरूले समानुपातिक निर्वाचन प्रणालीका चाहिँ फाइदा बेफाइदा लेख्न सक्नुहुन्छ है। यो पनि महत्त्वपूर्ण प्रश्न थियो। त्यसपछि अर्को एकदमै धेरै महत्त्वपूर्ण प्रश्न यो चाहिँ खास गरी नासोलाई पटक पटक सोधिराखेको प्रश्न हो। यसमा पनि नम्बर चाहिँ ठ्याक्क टुक्रिएर पनि सोध्न सक्छ, तर अहिले मैले जो दिइराखेको छु त्यसमा चाहिँ यो टुक दिएर सोधेको छैन। एकमुष्ट दिएको बेला पनि यहाँले बुझ्नुपर्छ। यसमा चाहिँ कानुनको चाहिँ भन्नाले के बुझ्नुहुन्छ, परिचय भन्नेमा चाहिँ 1 नम्बर हो र विधान र नजिरमा भिन्नता लेख्नुहोस् भनेर मलाई लाग्छ। यो पाठ पढिसकेका साथीहरूलाई यसरी प्रश्नको उत्तर भन्दाखेरि साह्रै मजा आउँछ, साह्रै चाहिँ त्यो फ्रुटफुल हुनसक्छ। तर कोही साथीहरू अब यो सुरुमा एकचोटि पढ्नु भएकै छैन भनेदेखि फेरि यो जो मैले जो कुरा गरिराखेका छु त्यो कुराहरू दिमागमा नबस्न सक्छ, त्यस्ताहरूलाई त्यति उपयोगी नहुन सक्छ। तर पनि यो यहाँहरूले स्क्रिनसट गरेर राख्नुहोस् अथवा नोट पाइन्छ नोट चाहिँ राखिराख्नु होला। एकचोटि यहाँहरूले यो कोर्स पढिसकेपछि प्रश्न उत्तर शैलीमा कसरी लेख्ने रहेछ त भन्ने कुराहरू त्यो चाहिँ यहाँलाई यसले ठुलो मद्दत गर्छ भन्ने लाग्छ। कानुन भन्नाले के बुझ्नुहुन्छ, विधान र नजिरमा भिन्नता लेख्नुहोस्। साथीहरू थोरै हुन्छ, म त्यही भएर अब धेरै डिटेलमा यसमा धेरै अब चर्चा गर्दिनँ, म सिधै विषयवस्तुमा गइहाल्छु। कानुन भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको बेला यसमा फेरि 1 नम्बर हो कि 2 नम्बर हो पनि भनेर नभनेको हुनाले यतिसम्म लेख्दा ठिकै हुन्छ भनेको साथीहरू यसलाई यहाँले अझै घटाउन सक्नुहुन्छ। कुनै पनि समाजलाई अनुशासित, मर्यादित तथा व्यवस्थित रूपमा सञ्चालन गर्ने माध्यमको रूपमा निर्माण गरिएका वा भएका संविधान, ऐन, अध्यादेश, नियम, विनियम, प्रथा, परम्परा, नजिर आदिको संरचना नै कानुन हो। कानुन राज्य सञ्चालनको महत्त्वपूर्ण औजार हो। यसले राज्य सञ्चालन पद्धति, नियमन प्रणाली, सरकार र नागरिक बीचको सम्बन्ध निर्धारण गर्छ। यसले अधिकार तथा कर्तव्य निर्धारण गर्ने तथा र तोकिएको कर्तव्य पूरा नगरेमा सजाय दिने व्यवस्था निर्धारण गर्छ। कानुनको अनभिज्ञता क्षम्य हुँदैन, नो एक्सक्युज फर इग्नोरेन्स अफ ल भन्ने कुरालाई सबैले ध्यान दिएको देखिन्छ। साथीहरू कानुनको कुरा यो हो।
अब अर्को महत्त्वपूर्ण एकदम सोधिरहेको छ विधायन र नजिरमा भिन्नता। अब हामी त टपिकमा गएको छैनौँ, तर साथीहरू जसले पढ्नु भएको छ त्यो के छ भनेदेखि कानुनका विभिन्न स्रोतहरू छन्। कानुनको मूल स्रोत संविधान भइहाल्यो, दोस्रो चाहिँ यो विधायनहरू भने होला, तेस्रो चाहिँ नजिर छ होइन, अर्को चाहिँ प्रथा परम्परा छ है। यो किसिमले कानुनका विभिन्न स्रोतहरू छन् र ती स्रोतहरू मध्ये यहाँ चाहिँ विधायन र नजिरको बारे लेख्नुहोस् भनेर म सोध्ला विधायन र नजिरमा चाहिँ भिन्नता लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। यहाँ चाहिँ मैले कानुनका दुईवटा स्रोतहरू विधायन र नजिरमा फरक लेख्नुहोस् भनेर 5 नम्बर यति मात्रै पनि आउन सक्छ, तर मैले यहाँ भन्नाले के बुझ्नुहुन्छ भने अलिकति टाउको जोडे सिधै यहाँलाई विधायन र नजिरमा भिन्नता लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यति बेला पनि यहाँले ध्यान दिनु होला। अब परिभाषा गरेर म पनि राखेको छु, यहाँले चाहिँ अब परीक्षामा कसरी लेख्न सक्नुहुन्छ त्यसरी लेख्नु होला। विधायन भने के रहेछ त व्यवस्थापिकाबाट निर्मित कानुनलाई विधायन भनिन्छ। नजिर भनेको स्वतन्त्र न्यायपालिकाबाट निर्मित कानुनलाई के भनिन्छ त नजिर भनिन्छ। अनि विधायनमा के रहेछ देशको आवश्यकता अनुसार व्यापक रूपमा निर्माण हुन्छ। नजिर भनेको न्यायिक निरूपणको सिलसिलामा निर्माण हुने भएकोले सीमित मात्रामा निर्माण हुन्छ। विधायकी कानुनले नजिरलाई निस्तेज पार्न सक्ने भएकोले नजिरको तुलनामा बढी शक्तिशाली हुन्छन् यो विधायनहरू। विधायकी कानुनको तुलनामा कम शक्तिशाली हुन्छन्। अर्को चौथो बुदामा चाहिँ विधायनमा सर्वसाधारणको पहुँच हुन्छ, नजिरमा सबैको पहुँच हुँदैन भनेको मुद्दासँग सम्बन्धित व्यक्तिहरूको मात्र त्यसमा पहुँच हुन सक्छ। विधायन भविष्यको अनुमान गर्न सफल हुन्छ, नजिर भविष्यको अनुमान गर्न के हुँदैन साथीहरू सफल हुँदैन। यो किसिमले 5 नम्बरको बारेमा निष्कर्ष लेख्नु पर्दैन भनेको कानुन भन्नाले के बुझ्नुहुन्छ, विधायन र नजिरमा भिन्नता लेख्नुहोस् भन्ने एकदम महत्त्वपूर्ण प्रश्न हो। यसको अब त्यहाँ लेखेको कुराहरूको जिस्ट के हो भनेदेखि साथी जानिहाल्नुहुन्छ। कानुन भनेको कुनै पनि देशलाई मर्यादित व्यवस्थित बनाउनको लागि बनाएका संविधान पनि कानुन हो। ऐन नियम अध्यादेश विनियमावली कार्यविधि सबै कानुन हुन्। यहाँ लेख्दाखेरि ती सबैको समग्रतालाई कानुन भनिन्छ। यो चाहिँ राज्य सञ्चालन गर्ने हतियार हो, साधन हो भने यसरी लेखेको छ। त्यति बढी पनि लेखेको छ। आफूलाई परीक्षामा चाहिँ कति अङ्कको सोध्छ, कति समय हुन्छ, आफ्नो स्पिड के छ त्यो अनुसारले लेख्नु होला। अनि कानुन र त्यसपछि यहाँले कति जान्नुभयो अब विधायन अब कहाँ आएर विधायन र नजिर भनेको कतिपय साथीहरूलाई थाहा पनि नहोला, एक्चुअली बुझ्नुहोस् अब है। यदि यहाँहरूले तयारी गर्दै हुनुहुन्छ भनेदेखि अघि मैले फरक भन्ने सन्दर्भमा बुझि पनि राख्नु भएको होला। विधायन भनेको व्यवस्थापिका संसदबाट बनाएको कानुनलाई के भनिन्छ साथीहरू विधायन भनिन्छ। अनि नजिर भनेको अदालतले न्यायिक निरूपणको सिलसिलामा है न्यायिक निरूपणको सिलसिलामा प्रतिपादन गरेको सिद्धान्तलाई के भन्छ नजिर भन्छौँ। एउटा परिभाषा त्यही नै हो। अब अर्कोमा लेख्दाखेरि भनेको एउटा अदालतबाट बनेको एउटा चाहिँ संसदबाट बनेको। अनि शक्तिशालीको कुरा गर्दाखेरि विधान के हुन्छ त बढी शक्तिशाली हुन्छ, नजिर चाहिँ कम शक्तिशाली हुन्छ। विधान भनेपछि त्यो व्यापक जनसहभागितामा हुन्छ, त्यो चाहिँ प्रकाशित गर्नुपर्छ, त्यसको निश्चित प्रक्रिया छ। तर नजिरमा त्यस्तो छैन भन्ने कुराहरू छ साथीहरू। अब साथीहरूले अब यति पनि गरिसकेपछि अरू महत्त्वपूर्ण प्रश्न मलाई यो साथीहरू सूचनाको हकको सम्बन्धमा चाहिँ सङ्घघोष कानुन भन्नाले के बुझ्नुहुन्छ? साथीले एकैछिन फोन आएको हुनाले मैले चाहिँ अफ गरेँ। सूचनाको हकको सन्दर्भमा चाहिँ सङ्घघोष कानुनले के बुझ्नुहुन्छ यो हामी नोट बनाउन साथीहरू आफैले हेर्नु होला। एकचोटि यसमा म गइनँ किन यहाँ धेरै साथीहरू जोडिनु भएको छैन। धेरै साथीहरू जोडिसकेपछि फेरि यसलाई चाहिँ हामी अघि बढाउँला। यसको डिटेलमा कुराहरू छँदैछ, नोट पाउनु छ त्यसबाट हेर्नु होला। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि सूचनाको हकको कार्यमा देखिएका समस्याहरू अनुसार समाधान उपायहरू लेख्नुहोस् भन्ने छ। यो पनि यहाँले नोटबाट हेर्नु होला। र त्यसपछि हामी यहाँहरूसँग पछि एकछिन पढिसकेपछि त्यसमा चाहिँ छलफल गरौँला। अहिले चाहिँ मैले साथीहरूलाई यो प्रश्न उत्तरको रूपमा चाहिँ यति कुराहरू राखेँ। अब एकछिन चाहिँ साथीहरूलाई मैले केही सोध्न छ भनेदेखि चाहिँ म चाहिँ अनुरोध गर्छु साथीहरू केही कन्फ्युजन छ भनेदेखि चाहिँ सोध्नु होला। यहाँले मेसेज बक्सबाट चाहिँ सोध्न सक्नुहुन्छ। आज हामी यो 4 दिने क्लासको चाहिँ निःशुल्क क्लासको अन्तिम दिनमा छौँ। अन्तिम दिनमा भएको हुनाले साथीहरूले केही कन्फ्युजन लागेको कुराहरू छ भनेदेखि सोध्न सक्नुहुन्छ।
साथीहरूले रिटेन इक्स्ट्रा बनाउने टिप्स चाहियो भन्नुभयो। अस्तिको क्लास लिनुभएको थियो भनेदेखि मैले टिप्सको चाङै दिएको थिएँ साथीहरू। अस्तिको क्लासमा यहाँहरू जोडिनु भएको थियो भनेदेखि मैले रिटेन चाहिँ उत्कृष्ट बनाउने केही टिप्सहरू दिएको थिएँ। म साथीहरूलाई एकचोटि फेरि त्यहाँतिर लैजान चाहन्छु है साथीहरू। साथीहरूलाई स्क्रिन सेयरमा जानुपर्ने भयो। एकछिन फेरि स्क्रिन सेयरमा गएर मैले एकचोटि देखाउँछु साथीहरू। स्क्रिन सेयर सफलताको लागि साथीहरू के पढ्ने, कसरी पढ्ने, कसरी लेख्ने, अब यो एमसीक्यू त अहिले हामीले त्यतातिर ध्यान दिनुपर्ने छैन, हामी विषयगतमै छौँ। यो सम्बन्धी कुराहरूमा जान्नुपर्ने छ सर्वप्रथम है। पास हुनलाई कसरी पढ्ने, कसरी लेख्ने भन्ने कुराहरूमा। अब के पढ्ने भन्ने कुराहरूमा यदि साथीहरू कहीँ पहिलो पटक हुनुहुन्छ अब भनेदेखि चाहिँ काम लाग्छ। पहिले चाहिँ यहाँले पाठ्यक्रम र परीक्षा योजना भनेको यहाँहरूको एकचोटि सिलेबस र परीक्षा योजना कस्ता कस्ता प्रश्न आउँछ, कति समयमा उत्तर दिनुपर्ने हुन्छ, त्यो कुरा राम्रोसँग ध्यान दिनु है, बहुत महत्त्वपूर्ण कुरा हो। अनि त्यसपछि पाठ्यक्रम अनुसारको विश्वसनीयमा भरपर्दो सन्दर्भ पुस्तक चाहिँ किन्नु होला। अब यहाँहरू स्कुल कलेज जस्तो ठ्याक्कै यो किताब पढ्नुपर्छ भन्ने किताब त हुँदैन है। स्कुल कलेजमा चाहिँ एउटा निस्कि टेक्स्ट बुक हुन्छ, त्यही किताब चाहिँ पढ्न सक्नुहुन्छ, तर त्यस्तो हुँदैन। त्यसो भए पनि आफै चाहिँ एउटा भरपर्दो किताब किन्नु होला। म धेरै व्याख्यातिर गइनँ। अनि त्यो किताबले मात्रै हुँदैन, यहाँहरूले चाहिँ चालु योजना, बजेट, आर्थिक सर्वेक्षण, संविधान यस्ता कुराहरू चाहिँ आधिकारिक किताबै किन्नु होला। त्यो नभएपछि एउटा PDF फाइल चाहिँ डाउनलोड गरेर पढ्नु होला र लेटेस्ट प्रतिवेदनहरू हेर्नु होला। र धेरै कुराहरूमा अपडेटेड जानकारीको लागि चाहिँ यहाँहरूले समसामयिक पुस्तक पढ्नु होला। र त्यसपछि पढ्ने कसरी भनेदेखि साथीहरू अब अघि पनि मैले यहाँले कुनै एउटा सन्दर्भ पुस्तक चाहिँ किन्नुपर्छ। पुस्तक किनिसकेपछि एउटा त्यहीलाई चाहिँ टेक्स्ट बुकको रूपमा चाहिँ यहाँले लिनुहोस्। अनि शीर्षक वाइज सर्वप्रथम उस्तो पुस्तकमै भएको कुरा नोट शैलीमा पढ्नुहोस्। सामान्यतया फेसबुक लगायतका साइटमा राखेका यो मसलेदार कुराको पछि चाहिँ कहिले पनि नलागुला। अहिले चाहिँ सबै यो मसलेदार जमानाको कुरा छ। अहिले पनि अस्ति पनि मैले भने लोकसेवा आयोगले पाठ्यक्रममा जो टपिकहरू राखेको छ त्यो राख्दैखेरि एन्सर चाहिँ एक किसिमको एन्सरको अपेक्षा गरेको हो है। कहाँबाट यो क्लास छ सल्भ गरिदिनु। तर धेरै जस्तो अब यो फेसबुकमा यो महत्त्वमा यो पढ्नुहुन्छ भने यो भाइरल बनाएको हुन्छ। तर ख्याल गर्नु होला, परीक्षामा चाहिँ लोकसेवा आयोगले भाइरल कुराहरू कहिले पनि सोध्दैन। भाइरल कुराहरू सोध्दैन कि सधैँ हिरेन कुराहरू चाहिँ केही इस्यु चाहिँ एकदम बर्निङ कुरामा आयो भनेदेखि त्यो बर्निङ भित्र रहेको हिरेन कुरा के छ त्यो सोध्छ। त्यसो भएको हुनाले यो फेसबुकमा आएको त्यस्ता कुराको पछि लाग्ने भन्दा पनि एउटा भरपर्दो टेक्स्ट बुक किनेर चाहिँ यहाँहरूले चाहिँ यो शीर्षक वाइज चाहिँ राम्रोसँग पढ्नु होला। समय प्राप्त भयो भनेदेखि चाहिँ आफैले बिचबिच खाली पाना छोड्दै नोट बनाउनुहोस्, नभए चाहिँ बुकमै हाइलाइट गर्दै करेक्सन गर्दै जानु होला। र बुकमा नभएका कुराको लागि फेरि एउटा एक्स्ट्रा नोट चाहिँ बनाउनु होला यहाँले। अनि त्यसपछि सम्भव भएसम्म सूत्र बनाउनतिर नलागि कन्सेप्ट क्लियर भएर चाहिँ पढ्नु होला। अनि कतिपय क्रम मिलाउने सूत्र बनाउँदा सहिलो हुने रहेछ भने त्यति बेला सूत्र बनाउनु होला। तर सूत्र बनाउँदाखेरि पनि आफ्नो रुचि अनुसार बनाउनु होला। कुनै कुरामा कन्फ्युजन भयो भनेदेखि चाहिँ यहाँले सिधै चाहिँ यो कसको किताबमा के लेखेको छन् भन्ने कुरामा अलमल्नु भन्दा पनि आधिकारिक स्रोतमा जानु होला, आधिकारिक स्रोतबाट चाहिँ पढ्नु होला। अनि त्यसपछि साथीहरू कसरी उत्कृष्ट अङ्क आउने गरेर लेख्ने भन्ने कुराहरू मैले त्यो अस्ति पनि यहाँहरूले क्लास लगेको भएपछि सायद भनेको थिएँ। धेरै साथीहरूले जान्नु पनि भयो होला भन्ने लाग्छ। यदि कोही साथीहरूले जान्नु भएको छैन भनेदेखि मुख्य कुरो चाहिँ अब कसरी लेख्ने भन्ने कुरा नम्बर बढी ल्याउनको लागि लेख्ने तरिकाको पनि साथीहरूले सोधिदिइ नै हाल्नुभयो। एक्चुअली मैले त्यो पनि यदि अस्ति कोही साथीहरू चाहिँ आउनु भएको थिएन भनेदेखि चाहिँ उहाँहरूलाई काम लाग्ने किसिमले यति कुरा चाहिँ ध्यान दिनु होला है त। सेयर गर्नु पर्यो, फेरि स्क्रिन सेयरमा जानु पर्यो। स्क्रिन सेयर साथीहरू देखिएको छ मैले सेयर गरेको। ल अब धेरै साथीहरूलाई शनिबार पनि बल्छिन लागेर भोग्नु लाग्यो होला। परीक्षामा उत्कृष्ट अङ्क आउने गरेर लेख्नको लागि साथीहरू यति कुरामा ध्यान दिनुपर्छ, त्यति धेरै चाहिँ चिन्ता गर्नु पर्दैन।
प्रश्न राम्रोसँग अध्ययन गरी प्रश्नले खास खोजिएको कुरा पत्ता लगाउनुपर्छ। धेरैको यसैमा समस्या देखिन्छ। प्रश्न चाहिँ एउटा कुरा सोधेको हुन्छ, तर धेरै साथीहरूले चाहिँ बहकिएर अर्कै तरिका आफू जे जानेको त्यो लेख्नुहुन्छ। के गर्नु भनेदेखि लोकसेवा आयोगले सोध्ने प्रश्नहरू सामान्यतया दोहोऱ्याउँदैन पनि, र हरेकचोटि प्रश्न सोद्धाखेरि त्यसले कहीँ न कहीँ चाहिँ अलिकति घुमाएको हुन्छ, कहीँ न कहीँ नयाँ कुरा सोधेको हुन्छ। त्यो कुरा पत्ता लगाउनुपर्छ भनेको क्या। जस्तो मैले अस्ति पनि भने पटक पटक मैले भनिराखेको छु, नेपालमा कृषिको उत्पादकत्व घट्नुको कारणहरू उल्लेख गर्दै अरू कुरा भइहाल्यो। कृषिको उत्पादकत्व घट्नुको कारण भनेर सोधेको पनि हुनसक्छ, अथवा उत्पादन घट्नुका कारण भनेर सोधेको पनि हुनसक्छ क्या। उत्पादकत्व घट्नुका कारण भनेर सोधेको र उत्पादन घट्नुको कारण भनेपछि फरक कुरा हो क्या। उही कमन एन्सर लेखेर हुँदैन। अनि कर्मचारी तन्त्रको लाल फित्ताशाही भनेको के हो? नेपालको कर्मचारी तन्त्र यसमा सुधार गर्नुपर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भनेको लाल फित्ताशाही पनि पहिले बुझ्नु पर्यो। अनि त्यसपछि मैले जोड गर्न खोजेको कुरा कर्मचारी तन्त्रमा यसको सुधार गर्नुपर्ने उपायहरू प्रस्तुत गर्नुहोस् भनेको लाल फित्ताशाहीको कुरा सुधार गर्नलाई गर्नुपर्ने कुरा लेख्नु भनेको हुन्छ। तर धेरैले के गरिदिन्छ भनेदेखि निजामती सेवाभित्र रहेका जो कमी कमजोरी छन्, जो अवगुणहरू छन्, ती सबै कुरामा हिर्काउन खोज्नुहुन्छ है। ती सबैमा के गर्नुहुन्छ त हिर्काउन खोज्नुहुन्छ। तर यो प्रश्नले खोजेको के हो भनेदेखि लाल फित्ताशाहीलाई मात्रै कसरी हटाउने, कसरी सुधार गर्ने भन्ने सोधेको हो। त्यसो भएको हुनाले प्रश्नले सोधेको कुरामा उत्तर चाहिँ स्पेसिफिक हुनुपर्छ भनेको साथीहरूले बुझ्नु होला। मैले यसबाट भन्न खोजेको कुरा के हो भनेदेखि परीक्षामा सोधिएका प्रश्नहरू सरसर्ती हेर्दाखेरि उस्ता उस्तै देखिन्छन् है, उस्ता उस्तै देखिन्छन् भने नि उत्पादन घट्नुको कारण लेख्नु भने पनि सक्छ, उत्पादकत्व घट्नुको कारण पनि लेख्न सक्छ। अनि सार्वजनिक प्रशासनलाई सुधार गर्नुपर्ने कुराहरू लेख्नु भने पनि सक्छ, अथवा सार्वजनिक प्रशासनभित्र लाल फित्ताशाहीमा भनौँ न रेड ट्यापिजममा हटाउनको लागि गर्नुपर्ने कामहरू भनेको पनि हुनसक्छ। अब स्पेसिफिक भएको बेला उत्तर पनि स्पेसिफिक दिनुपर्छ भनेको है। मैले यति मात्रै भने यसमा योभन्दा धेरै गएन। त्यसपछि दोस्रो महत्त्वपूर्ण कुरा, एउटा कुरो त यहाँले के गर्नुपर्छ भने मैले प्रश्न राम्रोसँग बुझ्नुहोस्, प्रश्नले खास खोजेको के हो उत्तर त्यति मात्र लेख्नुहोस् भनेको क्या। चाहिने भन्दा बढी कुराहरू नलेख्नुहोस् भनेको। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ उत्तर लेख्दाखेरि शीर्षक उपशीर्षकहरू उत्तर लेख्न थाल्नुहोस्। सामान्यतया गाँसोमा चाहिँ 5 नम्बरको प्रश्न धेरै आउँछ। 5 नम्बरको प्रश्नलाई चाहिँ अब यहाँहरूले छुट्टै शीर्षक उपशीर्षक दिइराख्नु पर्दैन। माथि एउटा यो प्रश्नले भनिदिएकै हुन्छ, यो टाइटल अथवा सब टाइटल त्यो अनुसार राखिदिइहाल्नुहुन्छ। र 10 नम्बरको लामो प्रश्नमा चाहिँ यो शीर्षक उपशीर्षक राखेर उत्तर लेख्नु होला। जस्तो भनेको अहिले मैले भने नि कानुनको शासन भन्नाले के बुझ्नुहुन्छ, यसका फाइदा बेफाइदा भनेको बेला कानुनको शासन भन्ने एउटा हेडिङ दिने, त्यसपछि कानुन शासनको फाइदा, कानुन शासनको बेफाइदा, यस्तो किसिमले लेख्नु होला भनेको। त्यसपछि उत्तर सकेसम्म बुदागत रूपमा लेख्नुहोस् र छोटा बुदा र छोटा र खतिला बनाउनुहोस् भनेको। उत्तर लेख्दाखेरि बुदा चाहिँ बुदागत रूपमै लेख्नुहोस् होइन। नासोमा त 5 नम्बरको हुन्छ, धेरै व्याख्या लेखेर सकिँदैन। तर बुदाहरू फेरि धेरै लामो लामो बनाउने भन्दाखेरि पनि मैले यहाँहरूलाई दिएको नोटहरूमा चाहिँ अलिक बुझाउनको लागि क्लियर बनाउन लामो पनि बनाएको होला। तर त्यो लामो बुदा चाहिँ यहाँले बुझाउनलाई मात्रै हो, यहाँले छोटा छोटा बुदा बनाएर लेख्नु होला है। त्यो हो। अनि तथ्याङ्क र चित्रको संयोजन गर्नु होला भनेको। उत्तर लेख्नको लागि एक्जामिनरलाई चाहिँ यो परम्परागत बुदाहरू मात्रै लेखेर चाहिँ नम्बर पाइँदैन। राम्रो अङ्क ल्याउनको लागि चाहिँ फ्याक्ट्स एन्ड फिगर्समा चाहिँ जोड दिनुपर्छ भने चित्रहरू बढी बनाउने र सम्बन्धित टपिकसँगको जो एउटा लेटेस्ट इन्फर्मेसन छ त्यसलाई चाहिँ त्यो डाटा छ त्यो राख्नु होला भनेको। जस्तो म एक्जाम्पललाई के भन्छु भने म यहाँनिर रोकेको छु त यो तथ्याङ्कको कुरा गर्दाखेरि कन्ट्रोल डी को कुरा गर्दाखेरि साथीले अचम्म लाग्छ क्या। मैले के देख्छु भनेदेखि नेपालमा यो विद्युतीय शासनको चाहिँ अवस्थाको मूल्याङ्कन गर्नुहोस् भनेर सोधेको हुन्छ। विद्युतीय शासनको मूल्याङ्कन गर्नुहोस् भनिसकेपछि साथीहरू हामी विद्युतीय शासनको मूल्याङ्कनमा ग्लोबली विश्वमा हाम्रो स्ट्याटस के छ, स्थान के छ, त्यति कुरा चाहिँ थाहा पाउनु पर्यो क्या। तर परीक्षामा चाहिँ मलाई लाग्छ यहाँसँग भएको किताबमा चाहिँ नेपाल चाहिँ विद्युतीय शासनको एउटा ग्लोबल र्याङ्कमा युनाइटेड नेसन्सले एउटा जो र्याङ्किङ गरेको हुन्छ त्यो लेख्नुपर्छ भनेको। जस्तो हाम्रो अहिले 0.4699 छ नि त्यो अङ्क, हामी 132औं जो स्थानमा छौँ त्यो स्थान लेख्नुपर्छ भनेको। जस्तो कानुनको शासनको कुरा गरेको छ, कानुनको शासनको मूल्याङ्कन गर्नुहोस् भनेर यो शाखालाई पनि सोधेको छ, नासोलाई पनि सोधेको छ भनेको। नेपालमा कानुनको शासनको मूल्याङ्कन गर्नुहोस् भनेर भनेको हुन्छ। त्यो भनेको बेला मुख्य कुरा के हो भनेदेखि नेपालको कानुनको शासनको सम्बन्धी हाम्रो लेटेस्ट डाटा के हो त, हाम्रो स्ट्याटस के छ भन्ने कुराहरू जान्नुपर्छ। जस्तो यहाँ थाहा छ ओल्ड जस्टिस प्रोजेक्टको रुल अफ ल इन्डेक्सले हरेक वर्ष
विभिन्न मुलुकको कानुन शास्त्र मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन अनुसार नेपालको कानुनको शासनको सूचकाङ्क विगत 4 वर्षदेखि लगातार खस्कदै गएको छ र अघिल्लो वर्ष हामी 61 स्थानमा थियौँ। अहिले चाहिँ कानुनको शासनको अवस्था चाहिँ हाम्रो खस्कदै गएर हामी कतिमा पुगेका छौँ त अब 70 स्थानमा पुगेका छौँ। अरू र हाम्रो अङ्कको कुरा गर्दाखेरि पनि हामी चाहिँ 0.52 अङ्कमा झरेका छौँ। हाम्रो चाहिँ टार्गेट चाहिँ 80-81 मा 0.57 पुर्याउनु थियो। मैले यति किन जोडेको भनेदेखि कानुनको शासनको प्रश्न यहाँहरू गर्दै हुनुहुन्छ भनेदेखि नेपालमा कानुनको शासनको सूचकाङ्क चाहिँ 0.52 छ। हामी विश्वमा चाहिँ अहिले 70औं स्थानमा रहेका छौँ। अनि कानुनको शासन कमजोर हुनका कारण यी छन् के सोधेको छ कि त्यसरी लेख्नुला भन्नको लागि मैले एकदम महत्त्वपूर्ण कुरा गरेँ। हामी पुरै यहाँले डाटा पढ्नु पर्दैन। यहाँ फेरि के हुन्छ भनेदेखि अहिले के जङ्गल खडा भएको छ भनेदेखि चाहिने नचाहिने सूत्रहरू यो डाटाहरू चाहिँ थोपर दिने, विद्यार्थीहरूलाई परीक्षार्थीहरूलाई कण्ठ गर्न हैरान हुने। तर मेरो विशेष आग्रह के हो भनेदेखि अब लेख्ने सिपको लागि यहाँहरूलाई अनावश्यक डाटाहरू त्यहाँतिर नलाग्नुहोस् र यहाँहरूको टपिकसँग सम्बन्धित डाटा चाहिँ जान्नु होला भनेको है। जस्तो शासनको कुरा गर्नुहोस्, हामी गभर्नेन्स पढ्दाखेरि गभर्नेन्स इन्डिकेटरमा नेपालको अवस्था के छ त्यो जान्नु पर्यो। कानुनको शासन पढ्दा कानुनको शासनमा नेपालको स्टेटस के छ त्यो जान्नु पर्यो है। अनि विधिको शासन भनेर आइराखेको हुन्छ नि, विधिको शासन पढ्दा त्यो पढ्दै गर्नु पर्यो। पारदर्शिताको पढ्दाखेरि पारदर्शिता भन्यो हामीले, पारदर्शिताको सन्दर्भमा चाहिँ हाम्रो ग्लोबल स्टेटस के छ त्यो कुराहरू जान्न सक्यो, लेख्न सक्यो भनेदेखि के नम्बर आउँछ भनेको। अनि सकारात्मक एवं आशावादी दृष्टिकोण व्यक्त गर्नुहोस्। अन्तिममा छोटो निष्कर्ष भनेको प्रश्नमा यो आलोचना गर्न पर्ने ठाउँमा जतिसुकै आलोचना गर्न सकिन्छ, तर निष्कर्षमा पुग्दाखेरि साथीहरू के हो भनेदेखि सकारात्मक सन्देश दिने खालको राज्यले लिएको नीति कार्यक्रम प्रति चाहिँ सकारात्मक दृष्टिकोण राख्नुपर्छ। केही सुझाव छ भने सुझाव दिन सकिन्छ, तर निष्कर्षमा चाहिँ केही कमी कमजोरी छन् भनेदेखि पनि यी कमी कमजोरी हटाउँदै अगाडि बढ्नुपर्छ भन्ने लेख्नुपर्छ। जस्तो मैले भने यहाँलाई आरक्षणको कुरा गरेँ भनेदेखि आरक्षणमा चाहिँ अब धेरै कमी कमजोरी छन् होइन। हामी माथि चाहिँ मूल्याङ्कन गर्न भनेकोलाई फाइदा बेफाइदा लेख्नु माथि लेख्न सक्यो, तर निष्कर्षमा के हो भनेदेखि अझै पनि नेपालमा ठुलो वर्ग समुदाय चाहिँ मूल प्रवाहबाट बाहिर भएको हुनाले ती बहिष्करण गरेका समुदायलाई चाहिँ मूल प्रवाहमा ल्याउनको लागि आरक्षण बाहेक अन्य विकल्प नभएको हुनाले अझै केही वर्षसम्म चाहिँ आरक्षण दिनुपर्छ। बरु यसमा चाहिँ देखिएका कमी कमजोरी सुधार गर्नुपर्छ भन्ने किसिमले यहाँले जवाब लेख्नुपर्छ भनेको साथीहरू है। र मुख्य कुरो चाहिँ पछिल्लो समय के छ भनेदेखि साथीहरू यो लेख्ने किताब लेख्ने र प्रशिक्षण गर्ने व्यक्तिहरू चाहिँ धेरै जन्मेका छन् है। यो को कस्ता छन् भन्ने कुरामा आज केही चर्चा गर्दिनँ। यहाँहरूले अलिकति किताब हेरेर हतार देखिहाल्नु होला, अलिक विश्वसनीय व्यक्तिको किताब चाहिँ किनेर पढ्न थाल्नु होला। मैले यति भन्न चाहिँ साथीले कसरी लेख्ने भन्नुभएको थियो। यति भन्दै म साथीहरूलाई आजको लागि अब छुट्टिन चाहन्छु, किनकि मेरो भने अघि पनि मैले भने भोलि नै अलिकति बाहिर जानुपर्ने विशेष कार्यक्रम छ र विशेष कार्यक्रम भएको हुनाले म केही दिन जोडिन्न। मेरो सट्टा अरू सरहरू आउनु होला। हाम्रो शिव सरले त्यहाँ चाहिँ सम्पर्क गर्नुहुन्छ, त्यहाँ सहजीकरण गर्नुहुन्छ। यति भन्दै म साथीहरूलाई आजको लागि बिदा चाहन्छु। सबैलाई इक्वल नो दिन्छ सर। लोकसेवाको क्वेसन मिस्टेक हुँदा सबैले नासु फस्छु आइक्यूको दुईवटा साथी भन्दा हो। नासुमा चाहिँ के हुन्छ भनेदेखि जुनसुकैमा पनि क्वेसन मिस्टेक भयो भनेदेखि सबैलाई अङ्क दिन्छ साथीहरू। तर लोकसेवा आयोगले अब्जेक्टिभ क्वेसनमा चाहिँ त्यस्तो होला, तर सब्जेक्टिभ क्वेसनमा त्यस्तो मिस्टेक हुँदैन होइन। अब्जेक्टिभ क्वेसनमा चाहिँ क्वेसन मिस्टेक भयो भने सबैले नम्बर पाइन्छ। त्यही भएर बिग्रियो भनेदेखि पनि केही फरक परेन। साथीहरू केही छैन भनेदेखि मैले अब साथीहरूलाई अब गुड नाइट भनौँ। निलम गौतमजीले भन्नुभयो अब हजुरको बुक छ कि छैन भन्नुभयो। साथीहरू मेरो यो शाखा अधिकृतको लागि चाहिँ बुक थियो र शाखा अधिकृतको नयाँ कोर्स आइसकेपछि बुक सुरुमा पनि निकालेको पनि थिएँ। सुरुमै त्यो किताब एकदम अभाव पनि भएको थियो, तर पछिमा चाहिँ यो कार्य व्यस्तताको कारणले गर्दा किताबतिर मैले फेरि त्यसलाई अपडेट गरेर निकाल्न सकेको छैन। 2 वर्ष अगाडिसम्म थियो, अहिले त्यसलाई मैले अपडेट गरेको छैन र म सायद त्यति बेला अपडेट गर्थेँ पनि होला। पछिल्लो समय यो शाखादेखि नासुका परीक्षाहरू चाहिँ अदालतको प्रोसेसले गर्दा अलिकति त्यतातिर अन्यल भएको हुनाले त्यतातिर चाहिँ मैले अलिकति जाँगर चलाउन सकिनँ। अफिसरको सेकेन्ड पेपर साथीहरू है, अफिसरको सेकेन्ड पेपरको चाहिँ बुक थियो।
साथीहरूलाई आजको लागि बिदा मागौँ है त। ल साथीहरू धन्यवाद, ल गुड नाइट है। ल साथीहरूलाई गुड नाइट, यहाँहरूको तयारी राम्रोसँग होस्। र रुटिन नआएको हुनाले र पहिलो चोटि पनि यो रिजल्ट नआएको हुनाले साथीहरूलाई पढ्नमा अलिकति जाँगर नचलेको हुनसक्छ। तर साथीहरू पास हुने भनेको फेरि यस्तै बेला जसले मेहनत गर्न सक्यो उसरी हो। लोकसेवा आयोगले झ्याप्प रुटिन निकाल्छ 1 हप्ता 2 हप्ताको समय दिएर, अनि पढ्न भ्याइँदैन। त्यो भएर अहिले निर्वाचनको बेला यहाँहरूले अब निर्वाचनमा चाहिँ आफ्नो मतदान त गर्नुहोस्, आफ्नो राजनीतिक अधिकारको प्रयोग गर्नुहोस्, तर पनि आफ्नो पढाइलाई पनि सँगसँगै अगाडि बढाउनुहोस्। र निर्वाचन लगत्तै यहाँहरूको परीक्षा भइ नै हाल्छ। परीक्षामा राम्रो गर्नुहोस्। केही सोध्नुपर्ने कन्फ्युजन लाग्ने कुराहरू छ भनेदेखि ठिकै छ, फेसबुक पेज ललित कुमार बस्नेत, मैले यहाँ लेखिहाल्नुहुन्छ, यहाँले बुझिहाल्नुहुन्छ। ललित कुमार बस्नेत पेजमा गएर यहाँले केही सोध्नु होला। म चाहिँ तुरुन्तै नभए तापनि कति बेला समय अनुकूल हुन्छ यहाँहरूको जिज्ञासाहरू मेटाउने प्रयास गर्छु। हस् त, धन्यवाद साथीहरू है त। ल गुड नाइट। शिव उतातिर पनि शनिबार भएको हुनाले साथीहरू चाहिँ अब शनिबार भएको हुनाले साथीहरू चाहिँ अब कता कता छन्। अब क्लासहरू सबै रोकिएको छ। तर म पनि आज यो क्लास गर्ने थिएन होला, म भोलि नआउने भएको हुनाले आजको लागि निर्धारित कुराहरू सक्दिउँ भनेर मैले चाहिँ गरेँ। मलाई लाग्छ साथीहरू थोरै जोडिएको भए तापनि साथीहरूलाई उपयोगी नै भयो होला भन्ने लाग्छ। ल साथीहरू गुड नाइट है त। ल बाई।